क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता 12 खेलमा 11 खेल जित्दै विश्वकप क्रिकेटको क्वालिफायरमा प्रवेश विश्व क्रिकेट लीग 2 मा नेपालले युएईलाई हराएर विश्वकप क्रिकेटको क्वालिफायरमा पुगेको छ त्रिभुवन क्रिकेट मैदानमा युएईले दिएको 311 रनको लक्ष्य पछ्याएको नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रन बनाएको अवस्थामा पानी परेर खेल रोकिएपछि टक आउट लुइस नियमका आधारमा नेपाल विजय भएको हो नेपाल 9 रनले विजय भएको छ जितसँगै नेपालले एकदिवसीय विश्वकप क्रिकेटको सिधै क्वालिफायर खेल्ने पक्का भएको हो नेपालले जिम्बाब्वेमा हुने क्वालिफायरमा दक्षिण अफ्रिका श्रीलंका लगायतका टेस्ट मान्यता प्राप्त देशहरूसँग खेल्ने सम्भावना रहेको छ आजको जितसँगै लीग 2 मा नेपालको 40 अंक भएको छ र नामिबियालाई पछि पारेर नेपाल तेस्रो नम्बरमा पुगेको छ नेपालको जितले नामिबियाले भने सिधै क्वालिफायर खेल्न पाउने छैन आजको खेलमा नेपालमा 4 जना खेलाडीले अर्धशतक बनाएका छन् नेपालका लागि कुशल भुर्तेले 50 भीमसारकीले 67 आरिफ शेखले 52 र गुलशन झाले 50 रन बनाएका छन् युवैका नैद सिद्दिकीले 3 विकेट लिए नेपालले लीग 2 का पछिल्ला श्रृंखलामा निकै सनसनीपूर्ण नतिजा निकालेको छ पछिल्लो 12 खेलमा नेपाल 11 वटा खेलमा विजय भएको छ जम्मा एउटा खेलमा पराजित भएको छ यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युवैले 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनाएको थियो उसका लागि आसिफ खानले 101 रन बनाई उनले 40 बलमै शतक पूरा गरेका हुन् एसोसिएट क्रिकेटमा आज आसिफले सबैभन्दा छिटो शतक हान्ने रेकर्ड पनि बनाएका छन् यस्तै वृत्ति अरविन्दले 94 मोहम्मद वासिमले 63 रन र रोहन मुस्ताफाले 20 रन बनाएका छन् बलिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी सोमपाल कामी र सन्दीप लामिछानेले एक एक विकेट लिएका थिए